नमस्ते सम्पूर्ण टेक्निकल आदरणीय साथीहरूमा हृदयदेखि नमस्ते। म वीरेन्द्र लामा सदाझैँ विभिन्न सिभिल इन्जिनियरिङ भिडियो एक्टिभिटिजहरू लिएर हजुरहरूको सामु उपस्थित छु। स्वीकार्नुहोस् है आदरणीय साथीहरू। सदाझैँ आज म हजुरहरूलाई चाहिने विभिन्न किसिमको इन्जिनियरिङ भिडियोहरू पस्कने जमर्को गरिरहन्छु। आदरणीय साथीहरू, विशेष गरी सिभिल इन्जिनियरिङ फिल्ड भनेको यस्तो गहिरो र भास्ट फिल्ड हो। त्यसो त कन्स्ट्रक्सन फेज र कन्स्ट्रक्सन पिरियड धेरै नै गहिरो र भास्ट हो। यसमा धेरै इन्जिनियरिङ ल, इन्जिनियरिङ डिजाइन, इन्जिनियरिङ स्पेसिफिकेसन, इन्जिनियरिङ म्यानेजमेन्ट, इन्जिनियरिङ ट्रान्सपोर्ट, इन्जिनियरिङ इक्विपमेन्ट जस्ता विभिन्न किसिमका क्याटेगोरीहरू, सब्जेक्टहरू र कन्स्ट्रक्सन फेजमा पर्दछ। आदरणीय टेक्निकल मित्र साथीहरू, हजुरहरूलाई त्यसो त केही न केही मैले कहिले क्वालिटी कन्ट्रोलको ल्याबोरेटरी टेस्ट एक्टिभिटिजहरू र कहिले विभिन्न किसिमका इन्जिनियरिङ ट्युटोरियलहरू सम्प्रेषण गरि नै रहेको हुन्छु मेरो च्यानल सिक्यू टिभी च्यानल मार्फत। आज भने आदरणीय मेरा टेक्निकल साथीहरूलाई, विशेष गरी इन्जिनियरिङ सिभिल इन्जिनियरका साथीहरू, इन्जिनियर साथीहरू, ओभरसियर साथीहरू र टेक्निकल साथीहरूको लागि चाहिँ तपाईँहरू फिल्डमा राम्रो तरिकाले सुपरभिजन गर्नुहुन्छ, डिजाइन गर्नुहुन्छ अनि फिल्डमा एक्चुअली भिड्नुहुन्छ अथवा सुपरभिजन गर्नुहुन्छ। त्यसो त सुपरभिजन गरिसकेपछि तपाईँ कुन निकायमा हुनुहुन्छ, चाहे क्लाइन्टमा होस्, चाहे कन्सल्ट्यान्टमा होस्, चाहे कन्ट्र्याक्टरमा होस्, तपाईँले विशेष गरी राम्रो तरिकाले तपाईँ साइट इन्जिनियर हुनुहुन्छ भने, अथवा बिलिङ इन्जिनियर हुनुहुन्छ भने, अथवा कन्ट्र्याक्ट म्यानेजर हुनुहुन्छ भने र अथवा बिलिङ इन्जिनियर जेसुकै होस्, तपाईँले बिल बनाउनु पर्छ भने, तपाईँ क्लाइन्टमा हुनुहुन्छ भने, अथवा कन्सल्ट्यान्टमा हुनुहुन्छ, अथवा निर्भर व्यवसायी कन्ट्र्याक्टरमा हुनुहुन्छ भने तपाईँले यस्तो किसिमको चाहिँ तपाईँले बिलको डकुमेन्टहरू तयार पारिसकेपछि सपोर्टिङको रूपमा क्लाइन्टलाई चाहिँ बिल भुक्तानी माग्नको लागि विभिन्न भाषामा आबद्ध भएर चाहिँ एउटा नम्रतापूर्वक यसरी एउटा चिठी लेख्नुपर्ने हुन्छ अथवा पत्र लेख्नुपर्ने हुन्छ। जस्तै मैले आज हजुरहरूलाई चाहिँ हामीले बिलिङको विभिन्न डाटा सिटहरू, ड्रइङहरू अनि मेजरमेन्ट सिटहरू, क्वान्टिटीहरू, क्वालिटीहरू अनि रेटहरू, अब्स्ट्रक्ट कस्टहरू, रेट एनालिसिस सबै चिजहरू चाहिँ इनपुट गरिसके पछाडि हामीले तपाईँको क्लाइन्टमा पैसा जहाँ तपाईँले भुक्तानी पाउनुहुन्छ सो भुक्तानी पाउने क्लाइन्टलाई चाहिँ तपाईँले यसरी नम्रतापूर्वक चिठी अथवा लेटर लेख्नुपर्ने हुन्छ। जस्तै सपोज द्याट त्यसको एउटा नमुना म हजुरहरूलाई चाहिँ देखाउन लागिरहेको छु है त साथीहरू। जस्ट यो एउटा नमुना हो। यहाँ चाहिँ यो कन्ट्र्याक्टरको इन्जिनियरले लेखेको चाहिँ एउटा चिठी हो है, आइपिसी भुक्तानी पाऊँ भन्ने बारेमा है त आदरणीय साथीहरू। जस्तै नमस्ते लासो कन्स्ट्रक्सन जेबी, कुपनटोल ललितपुर, टेलिफोन नम्बर यति होइन, अनि तपाईँको रिफरेन्स नम्बर मोफाल्ट इएपी होइन भनेर चाहिँ यो कन्ट्याक्ट नम्बर अथवा होइन मोबाइल नम्बर है प्रोजेक्टको चाहिँ है, कन्ट्याक्ट आइडी, रेफरेन्स नम्बर अनि डेट होइन, मिति। अनि यसरी तपाईँले यो इङ्ग्लिसमा है त आदरणीय साथीहरू, टु द प्रोजेक्ट म्यानेजर, डिस्ट्रिक्ट लेभल प्रोजेक्ट इम्प्लिमेन्टेसन युनिट डिएलपियू, अर्थवेक इमर्जेन्सी प्रोजेक्ट इएपी सिन्धुली नेपाल। डियर साथीहरू, हजुरहरूले के बुझ्न आवश्यक छ भने मैले चाहिँ यो कुनै समयमा हाम्रो इएपीको प्रोग्राम हुँदाखेरि त्यो क्लाइन्टको चाहिँ हाम्रो चाहिँ इएपीको प्रोग्राम चलेको हुनाले मैले यो इएपीको प्रोग्रामको चाहिँ एउटा जस्ट डाटा फर्मेट राखे हो, त्यसैको रिक्वेस्ट हो यो। र यसमा चाहिँ विभिन्न किसिमको अरू पनि अब जस्तै देउवार सडक विभाग हुनसक्छ होइन, पूर्वाधार विकास कार्यालय हुनसक्छ, शहरी सघनहरू हुनसक्छ होइन, विभिन्न किसिमको आफ्नैहरू हुनसक्छ होइन। त्यस कारणले चाहिँ नै यहाँ यसरी रिक्वेस्ट गर्नुपर्छ, टु द प्रोजेक्ट म्यानेजर, डिस्ट्रिक्ट लेभल प्रोजेक्ट इम्प्लिमेन्टेसन युनिट डिएलपियू, अर्थक्वेक इमर्जेन्सी प्रोजेक्ट इएपी सिन्धुली नेपाल। अब हजुर त्यसपछि यहाँ सब्जेक्ट
हैन सब्जेक्ट केमा छ त सब्जेक्ट समेसन अफ इन्टरिम पेमेन्ट सर्टिफिकेट आइपिसी नम्बर 4 अब तपाईको चाहिँ आइपिसी नम्बर चाहिँ कति हो जस्तै 1 हो कि 2 हो कि 3 हो कि 4 हो जस्तै आइपिसी नम्बर 4 अनि कन्ट्र्याक्ट आइडी हाल्नुपर्छ मुफाल्ट सिएलपी इएपी ओक एनसीबी भनेर चाहिँ नि यति के अरे लेखिएको छ मैले लेखिदिएको छु अनि रिक्वेस्ट गर्ने डियर सर with reference to the above mentioned subject we are verbally submitting the interim payment certificate for further reconstruction and re-evaluation of the people Banjang Haitar Netrakali Road from CNH 14+400 to 29+290 contract ID Mofalt CLP EAP OAK NCB 14/2073 I would also like to inform you that detailed sheet are attached herewith for necessary action and forward it as soon as possible for the payment. Your cooperation on this regard will be the highly appreciated. Thank you. Yours sincerely, Virendra Lama, construction engineer भनेर राख्न सकियो। अब सीसी डिस्ट्रिक्ट इम्प्लिमेन्टेसन सपोर्ट कन्सल्टेन्ट डिस सिन्धुली नेपाल भनेपछि तपाईको चाहिँ डिस्ट्रिक्ट इम्प्लिमेन्टेसनमा चाहिँ नै कन्सल्ट्यान्ट बसेको रहेछ सो कन्सल्ट्यान्टको थ्रो मार्फत कन्सल्ट्यान्टलाई र सेन्ट्रल इम्प्लिमेन्टेसन सपोर्ट कन्सल्ट्यान्ट सिआइसी जौलाखेल ललितपुर जौलाखेललाई प्रोजेक्ट डाइरेक्टर सेन्ट्रल लेभल प्रोजेक्ट इम्प्लिमेन्टेसन युनिट सिएलपीलाई भनेर यसरी चाहिँ नै इङ्ग्लिसमा दिनुपर्छ यहाँ तल इमेल हैन यसरी दिनुपर्छ। अब जस्तै त्यही कुरालाई मैले नेपालीमा पनि हजुरहरूलाई चाहिँ नै सिकाउन लागिरहेको छु अथवा एउटा फर्म्याट ढाँचा चाहिँ भन्न लागिरहेको छु। जस्तै नमस्ते लासु कन्स्ट्रक्सन जेबी सन्दर्भ नम्बर मोफाल्ट इएपी प्यान नम्बर एनसीबी यति अनि मिति यहाँ देख्नुहुन्छ। जस्तै को लागि परियोजना प्रबन्धक जिल्ला स्तरीय परियोजना कार्यान्वयन इकाइ डिएलपी भूकम्प आपतकालीन परियोजना इएपी सिन्धुली नेपाल हैन। अब जस्तै विषय अन्तरिम भुक्तानी प्रमाणपत्र अनुबन्ध 4 को पेश गर्नु आइपिसी अनि आइडी मोफाल्ट सिएलपी इएपी ओक एनसीबी 14/2073 हैन। प्रिय महोदय माथि उल्लेखित विषयको सन्दर्भमा हामी यसैद्वारा पिपल भन्ज्याङ हैतर नेत्रकाली रोडको पुनर्स्थापनाको लागि अन्तरिम भुक्तानी प्रमाणपत्र 4 पेश गर्दैछौँ। च्यालेन्ज नम्बर 14/400 देखि च्यालेन्ज नम्बर 29+229 सम्म सम्झौता आइडी मोफाल्ट सिएलपी इएपी ओर्क एनसीबी 14/2073 14/75 हामी तपाईलाई यो पनि जानकारी गराउन चाहन्छौँ कि विवरण पानाहरू आवश्यक कारबाहीका लागि यहाँ संलग्न सबै भुक्तानीका लागि सकेसम्म चाँडो फरवर्ड गर्नुहोस् अथवा गरिदिनुहोस् भन्ने आशामा छौँ। यस सम्बन्धमा तपाईको सहयोगको उच्च कदर गरिनेछ। धन्यवाद। भवितै वीरेन्द्र लामा निर्माण इन्जिनियर प्रतिलिपि जिल्ला कार्यान्वयन सहयोग परामर्शदाता डिस सिन्धुली नेपाल केन्द्रीय कार्यान्वयन सहयोग परामर्शदाता सिएसी जौलाखेल ललितपुर परियोजना निर्देशक केन्द्रीय स्तर परियोजना कार्यान्वयन इकाइ सिएलपीयू इमेल भनेर। आदरणीय टेक्निकल मित्र साथीहरू हजुरहरूलाई यो तपाईहरू नयाँ फ्रेसरको इन्जिनियर साथीहरू ओभरसियर साथीहरू अथवा टेक्निकल साथीहरूको लागि केही समस्याहरू हुन सक्छ। बिल बनाएपछि लेटर लेख्ने ढाँचाहरू आएन भने क्लाइन्टले धेरै दुःख दिने सताउने र विभिन्न किसिमको अवरोधहरू सिर्जना गर्ने पनि हुन सक्छ। त्यसै कारणले एउटा लबद्ध तरिकाले चाहिँ यसरी चाहिँ क्लाइन्टलाई रेस्पेक्टेड पूर्वक परियोजना शब्दहरू मिलाएर तपाईको आइपिसी कुन हो के हो र सम्पूर्ण विवरण सहित यसरी हैन त्यो चाहिँ लेटर चाहिँ एउटा कभर पेजमा चाहिँ लेटर लेखेर यसरी हामीले सबभन्दा सुरुमै यसरी एट्याच गरेर बिलहरुको अगाडि हामीले लेटरहरू प्रिन्ट गरेर अथवा सफ्ट कपी पठाएर मेल मार्फत पठाएर एप्रुभल गरेर यसरी हामी प्रोसेसबद्ध जानु पर्छ भन्ने
हिसाबले तपाईहरुलाई केही जानकारी होस्, केही सजिलो होस् भन्ने हिसाबले मैले चाहिँ नि यो एउटा आइपीसी इन्टर पेमेन्ट सर्टिफिकेट आइपीसी बनाइसकेपछि यसरी कभरको रूपमा यसरी लेटरले चाहिँ क्लाइन्टलाई हामीले रेस्पेक्टपूर्वक तरिकाले यसरी चिठी लेख्नुपर्ने हुन्छ र यसमा अब एउटा कुरो के पनि छ भने आदरणीय साथीहरु विशेष गरी आफ्नो अफिस आफ्नो क्लाइन्ट अनुसार आफ्नो विभागीय अनुसार कभर लेटरमै यसरी चिठीहरु चाहिँ चिठीमा यति रकम भनेर पनि फुलाउन पनि सकिन्छ तर विशेष गरी फर्मालिटी चिठीमा कभरहरु गरे चिठी अथवा लेटरमा चाहिँ रकमहरु नलेखिकन पुरै मेजरमेन्ट सिट अबस्ट्राङ कस्ट क्वान्टिटी सिटहरु र समरी सिट बिओकी समरी सिटहरुमा सबै रकमहरु भएको हुनाले यति लेख्दै एकदम राम्रो पनि हुन्छ भन्ने आशावादीमा छु र राम्रो हुनेछ। डियर साथीहरु यति भन्दै आज छोटो एउटा भिडियो चाहिँ आइपीसी पेमेन्ट सर्टिफिकेट बुझाउन अगाडि यसरी कभर लेटर चाहिँ क्लाइन्टलाई लेख्नुपर्छ भन्ने एउटा चाहिँ ट्युटोरियल चाहिँ हजुर समक्ष चाहिँ आज सम्प्रेषण गरेको छु है त आदरणीय साथीहरु भन्दै आजलाई यो छोटो टपिकबाट बिदा हुन चाहे। हस्त धन्यवाद नमस्ते फेरि भेटौँला अर्को कन्टेन्टमा। जय देश जय नेपाल।